सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बंधु सखा, गुरु माता पिता गुरु बंधु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। हेलो चेक। तिमी भक्ति हौ तिमी साथी हौ, तिमी भक्ति हौ तिमी साथी हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिवा। तिमी मुक्ति हौ मेरो साम्ब शिवा। गुरु माता पिता गुरु बंधु सखा, गुरु माता पिता गुरु बंधु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। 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 सद्गुरुदेव भगवान को कुमारी घाटामा आश्रम को काली गण्डकी माता को जय श्री कृष्ण। श्रीमद् भागवत कथा प्रवचन आमा आश्रम घुमारी घाट को सहयोगार्थ सञ्चालन भइरहेको यस श्रीमद् भागवत 15 दिने श्रीमद् भागवत सत्संग समारोह को आज हामी तेस्रो दिनमा प्रवेश गरिसकेका छौं। भक्तहरू साच्चीकै यो पुण्य कार्य यहाँहरूकै अत्यन्त परम पावन भूमि देवघाट धाम नजिकै भरतपुर चितवन जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालय अगाडि दुर्गा मन्दिरको प्राङ्गणमा यो कार्यक्रम भइरहेको यहाँहरूलाई हामीले जानकारी गराइरहेकै छौं। र आज त्यही कार्यक्रम अन्तर्गत हामी तेस्रो दिनमा प्रवेश गरिसकेका छौं। यहाँहरूले विभिन्न देश विदेशबाट यस कार्यक्रमलाई निहालिरहनु भएको छ र पक्कै पनि यहाँहरूले अबको यो समय हाम्रो कार्यक्रमलाई दिनुहुनेछ भन्ने पूर्ण आशा र अपेक्षाका साथ आज हामी तेस्रो दिनमा प्रवेश गरिसकेका छौं। यो परम पावन पुण्य स्थान काली गण्डकी उत्तर वाहिनी क्षेत्र जसको चाहिँ दर्शन गर्नाले मात्र अनेकौं जन्म जन्मान्तरका पापहरू नाश भएर बन्धुहरू एउटा नयाँ जीवनको अनुभूति गराउने त्यस्तो स्थानमा सबै आमाहरूलाई त्यहाँ एउटा आमा आश्रम बनाउने ठुलो अभियान लिएर पूज्य गुरुदेव र तपाईँ हामी सबै यस महान कार्यमा अघि बढिरहेका छौं। जो हरिहर धार्मिक सेवा प्रतिष्ठान नेपाल आमा आश्रम घुमाउरी घाटको सहयोगार्थ सञ्चालन हुने श्रीमद् भागवत कथा प्रवचन कार्य का सञ्चालनका लागि निम्न कार्य समितिहरू पनि तोकिएको छ। यहाँहरूलाई म कार्य समितिका व्यक्तिहरूको नामावली पनि यहाँहरूको बीचमा राख्न चाहन्छु र यहाँहरू
कोही पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने एकचोटि भरतपुरमै हुनुहुन्छ र आउन मिल्छ भने एकचोटि अवश्य यस स्थानमा उपस्थित भएर यो ठाउँको परम लाभ यहाँहरूले लिन सक्नुहुनेछ। धेरै भक्तिमती माताहरू र धेरै दानदाता भक्तजनहरूको यहाँ विविध रूपमा उपस्थित भइरहेको छ। त्यसकारणले गर्दा यहाँहरू पनि यो पावन काममा कोही पनि नछुट्नुहोला र कोही पनि महाराज यो पावन पुण्य कार्यबाट अलग नरहनुहोला भन्ने कुरा यहाँहरू सबैलाई हृदयबाट हामी भगवानको चरण कमलबाट बार बार वन्दना गरिरहेका छौँ। 108 श्रीमद् भागवत सत्सङ्ग समारोहहरूमध्ये जुन हामीले यो 65औं श्रीमद् भागवतको रूपमा सञ्चालन गरिरहेका छौँ र यसको महान उद्देश्य भनेको विभिन्न स्थानमा दुःख पाएका पीडित रहेका ती सबै माताहरूको, ती सबै अनाथ बालबालिकाहरूको, तिनीहरूको जसको कोही छैन र जसका सबै छन् ती सबैको संरक्षणार्थको लागि आयोजित यस श्रीमद् भागवत महाअनुष्ठानमा रहेर विभिन्न व्यक्तिहरूले यहाँ सहयोग गरिरहनु भएको छ। यहाँ पनि दान आउने क्रम जारी नै रहेको छ। तपाईँ कहीँ नछुट्नुहोला यस पावन कार्यबाट। यो कुरा पनि यहाँहरूलाई म बारम्बार जानकारी गराउन चाहन्छु। र यस महान कार्य जुन हामीले 2077 साल 9 महिना 6 गतेबाट प्रारम्भ गरेका थियौँ र विभिन्न ठाउँबाट यस कार्यक्रम पूर्ण सफलताको लागि यहाँ संयोजक जस्तो भूमिकामा चाहिँ बसेर यस कार्यक्रमको शोभा बढाइदिने र बाहिर भित्री सबै कार्यहरूलाई हेरिदिने आदरणीय भरतपुर निवासी महाप्रसाद सिलवालजी हुनुहुन्छ, जो यो हाम्रो 15 दिने श्रीमद् भागवत सत्सङ्ग समारोहको सहसंयोजक र मूल आयोजक हुनुहुन्छ र मूल आयोजक समितिबाट हाम्रो संयोजकको भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्ति श्री भोजराज नेउपानेजी र त्यसै गरी सहसंयोजक श्री महाप्रसाद सिलवालजी, सचिव स्वयं मनै रहेर म खाली समयमा किन खाली बस्नु, पुण्यको काम गरेर आफ्नो जीवनलाई कृतार्थ बनाउने उद्देश्यका साथ यस कार्यक्रममा सहभागी हुने उद्देश्यका साथ म स्वयं पनि उपस्थित भएको छु। र सचिवमा हुनुहुन्छ हाम्रो आयुष नेउपानेजी, कोषाध्यक्षमा हुनुहुन्छ हाम्रो माता विष्णु अधिकारीजी र सदस्यको भूमिका निर्वाह गरेर यहाँ अहोरात्र खटिरहनु भएको छ अत्यन्त धार्मिक निष्ठावान व्यक्ति श्री सूर्य दवाडीजी, त्यसै गरी दिपा अर्यालजी, भरत पाण्डेजी, चिना ढकालजी, भरत ढकालजी, रेवती देवकोटाजी, चन्द्रकला अधिकारीजी, शान्ता श्रेष्ठजी, रामचन्द्र लम्सालजी, रेवतीराज रमण अधिकारीजी, नन्दप्रसाद श्रेष्ठज्यू, रीता गैरेज्यू, त्यसै गरी खेमराज पोखरेलज्यू र शोभा गैरे रेग्मी र सरिता भुषालजी, जो यस महासमितिको मूल आयोजक समितिको समारोहमा समावेश भएर नित्य निरन्तर सेवा गरिरहनु भएको छ। समितिमा बस्नै पर्नेले मात्र होइन, तपाईँ जहाँ बसेर यो कार्यक्रमलाई निहालिरहनु भएको छ। हामीले स्क्रिनमा देखाइरहेका छौँ अखण्ड दीप प्रज्वलन सेवाको लागि, तुलसी मठ निर्माणको लागि, शिवलिङ्गको लागि एउटा शिवलिङ्ग कृष्ण गण्डकीको तट उत्तर वाहिनी क्षेत्र त्यो घुमाउरी घाटमा हामीले पक्कै पनि सबैले राख्ने छौँ र राख्नु नै हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हाम्रो सल्लाहकारमा हुनुहुन्छ लालनिधि पौडेलजी, जो पण्डितजी पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो सल्लाहकार हुनुहुन्छ यसै दुर्गा मन्दिरका अध्यक्ष केदारनाथ तिमिल सिन्हाजी र बिहानैदेखि यहाँ मूल पारायण पाठ पनि हुने गर्दछ। त्यसकारण त्यसमा प्रमुख कर्ताको भूमिका निर्वाह गरेर हाम्रो चिना ढकालज्यू, भरत ढकालज्यू, शोभा रेग्मीजीले जो नित्य निरन्तर यहाँ हामीलाई 15 दिनसम्म कर्ताको रूपमा सहयोग गरिरहनु भएको छ र तपाईँ पनि पक्कै यस 15 दिनको कार्यक्रममा एक दिन न एक दिन कर्ताको रूपमा अथवा कुनै न कुनै भूमिका निर्वाह गरेर यस महापुण्य कार्यमा सहभागी र समावेश हुनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। आदरणीय अन्तर्राष्ट्रिय भागवत भूषण मृदुल व्यास श्री नारायण कृष्ण चरणामृत गुरुज्यूको मुखार बिन्दुबाट दिव्य सत्सङ्ग प्रवचन हामीले श्रवण गरिरहेका छौँ। त्यसै गरी राष्ट्रिय विभूति कलाकार राष्ट्रिय कलाकारहरूको मुखारबिन्दबाट दिव्य सङ्गीतमय श्रीमद् भागवत रसलीला हामीले यहाँ श्रवण गरिरहेका छौँ। यो पावन पुण्य स्थानमा यहाँहरूले नछुटाउनुहोला र पक्कै पनि यहाँहरूले समय दिएर आउनुहुनेछ। यसका
जुन मुख्य उद्देश्यहरू हुन् हामीले भनिरहेका छौँ। एकजनाले एउटा शिवलिङ्ग कृष्ण गण्डकीको तटमा सबैले राख्नै पर्छ, यो एउटा अठोट लिएर यहाँ उपस्थित हुनुहोला। बन्धुहरू, यो सबै विषय हामीले बारम्बार जानकारी गराइ नै रहनेछौँ। टेलिभिजनमा देखाइएको त्यो नम्बरमा फोन गरेर यहाँहरूले 1 मिनट फोन गर्न किन डराउनुहुन्छ? 1 मिनट फोन गरेर यो कार्यक्रमको विषयमा यहाँहरूले सोध्ने, चासो राख्ने प्रयास मात्र गर्नुहोस्। यसले पनि यहाँ हामीलाई ठुलो योगदान हुनेछ। त्यस कारणले गर्दा स्क्रिनमा देखाइएको ती नम्बरहरूमा यहाँले पूर्ण रूपमा फोन गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। अब भने हामी धेरै ढिला नगरिकन कथा र दिव्य सङ्गीत श्रवण गर्नको लागि आतुर भइसकेका छौँ। र बन्धुहरू, फेरि पनि म केही क्षणमा यहाँहरूको बिचमा उपस्थित हुने वाचाका साथ अब भने दिव्य भजन गुरुवन्दनाको लागि कलाकार मित्रहरूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै त्यस पश्चात पूज्य गुरुदेवका कोकिल कण्ठबाट निक्लिने ती मधुरमय श्रीमद् भागवत कथाको आनन्दमय रस हामीले ग्रहण गर्नेछौँ। त्यस पश्चात पुनः म यहाँहरूको बिचमा उपस्थित हुने वाचाका साथ अहिले यो ध्वनि यन्त्र कलाकार मित्रहरूलाई हस्तान्तरण गर्न चाहन्छु। जय श्री राधे। ओम श्री गणेशाय नमः। श्री परमात्मने नमः। श्री सरस्वती नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशाननिलयो नागारिगो वाहनौ द्वित्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभो पापं मे हरतं सदाशिवौ हरिहरौ श्रीवत्सगङ्गाधरौ गंगा गंगेति यो ब्रूयात् योजनानां सतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं सगच्छति। श्रितकमलाकुचमण्डल ऋतकुण्डलये कलिता गलिता बनमाला जय जय देव हरे। ओ कलिता गलिता बनमाला जय जय देव हरे। रमणी मंडल Oh
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवान को जय। लक्ष्मी नारायण भगवान को जय। उमा महेश्वर भगवान को जय। दुर्गा माता को जय। पशुपतिनाथ भगवान को जय। मुक्ति नारायण भगवान को जय। कुमारी घाट भगवान को जय। जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर जगत बंधु जगत आधार रास रासेश्वर श्री हरि को दिव्य वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतजीलाई व्यासपीठबाट प्रणाम गर्छु। आजभन्दा 8 वर्ष पहिला मेरो बुबाले भागवतजीमा शिर ढोगेर सदाको लागि वैकुण्ठ जानुभयो। त्यसै दिनदेखि भागवतजीमा योगेश्वरी न्यौपाने वैकुण्ठवासी पिताको सम्झना गरेर प्रणाम गर्छु। नवदुर्गा भगवती यो चितवनबाट जिल्ला प्रशासन कार्यालय अघिल्तिरको यो दुर्गा मन्दिरबाट हामीले आजका दिनदेखि 15 दिनसम्म श्रीमद् भागवतको कथामृत लिएर दुर्गा भगवतीको माताबाट आमा आश्रमका निर्माण सहयोगार्थका लागि कुमारीघाट यो देवघाटबाट अलिकति माथि बुलिङटार गाउँपालिका नवलपरासी जिल्लाको कालीगण्डकीले सेलरोटी पकाए जस्तै घुमेको यो परम पवित्र पावन क्षेत्रमा आमा आश्रम निर्माण हुँदैछ। यसको सहयोगको लागि भनेर यसको प्रचारका लागि र विशेष गरेर कोरोनाबाट आजित भएका ती तमाम भक्तहरू वर्षौं भइसक्यो भजन कीर्तन कथा प्रवचन सुन्न नपाएको। त्यसकारणले अब कथा टेलिभिजनबाट हजुरहरूलाई घर घरमा पुर्याउने र हजुरहरूले आफ्ना गक्ष अनुसार क्षमता अनुसार र भाव अनुसार यो अनाथ आमाको आश्रममा सेवा गर्न चाहे हामीले स्क्रिनमा टेलिभिजनको स्क्रिनमा नम्बर दिएका छौँ। त्यसमा फोन गरेर सम्पर्क गर्ने यो उद्देश्य लिएर हजुर हामी यहाँ उपस्थिति छौँ। यज्ञका संयोजकका रूपमा भोजराज न्यौपाने वरिष्ठ समाजसेवी हुनुहुन्छ। उपाध्यक्षका रूपमा सहसंयोजकका रूपमा महाप्रसाद सिलवालजी हुनुहुन्छ। हाम्रो कमल कृष्ण गुरुजी सचिव हुनुहुन्छ। त्यही तरिकाले सदस्यमा समादरणीय भरतराज पाण्डेयजी, त्यही धेरै दिपा अनि स्वागत सत्कार समितिमा दिपा अर्यालजी, हामीलाई महाकालेश्वर शिवालय मन्दिरबाट धेरै ठुलो सहयोग गर्ने श्रद्धेय दिपा अर्यालजी, त्यही तरिकाले महाकालेश्वर क्षेत्रबाट पाल्नुहुने हाम्रो शान्त बहादुर श्रेष्ठजी, आज कर्ताका रूपमा हामीले नामावली वाचन गरिसकेका छौँ। नाम मैले भुल्छु। चिना ढकाल, शोभा रेग्मी, भरत ढकालजी लगायतका अत्यन्तै श्रद्धेय व्यक्तित्वहरू हामीले आजबाट होइन 68 सालदेखि चिनिरहेका छौँ। शान्त बहादुर श्रेष्ठजीलाई मैले शान्त कुमार श्रेष्ठजी बहुत यज्ञमा हाम्रो यज्ञहरूमा सहयोग गर्ने त्यस किसिमको सुझाव सल्लाह र भगवान प्रति बहुत आस्तिक व्यक्तित्व हुनुहुन्छ। हामीले यो पावन यज्ञलाई 15 दिनदेखि अघिल्तिर बढाइरहेका अस्तिदेखि अघिल्तिर बढाइरहेका छौँ। हामीले केही कारणले प्राविधिक कारणले गर्दाखेरि आजबाट मात्रै कालिका एचडी टेलिभिजनमा जो हाम्रो पात्रोमा फेसबुक लाइभबाट र कालिका टेलिभिजनको कालिका एचडीबाट हजुरहरूका अघिल्तिर आज हामी आउन सफल भएका छौँ। विशेष गरेर यो सबै प्रबन्ध मिलाइदिने कालिका एचडी का स्टेशन म्यानेजर दीपक र कालिका एचडी का प्रमुख श्रद्धेय दीपक पौड्यालजी, क्यामेरा पर्सन समादरणीय सूरज अनि कणेलजी, हाम्रो सविता महतोजी र बहिनी श्रद्धेय बहिनी शर्मिला बहिनी, हामीलाई सुरुकै दिनदेखिबाट सचिवालयको सम्पूर्ण कार्य गर्ने र कार्यक्रमको प्रस्तुताका रूपमा रहनुहुने श्रद्धेय पशुपति लम्साल जो 13 सालमा बनिरहेको शिवालय मन्दिर व्यवस्थापन समितिको सचिव समेत हुनुहुन्छ। म
सम्मान ग्रहण गर्छु। राष्ट्रिय स्तरका कलाकार साथीहरू हाम्रा साथमा सन्तोष छेत्रीजी भजन गायकका रूपमा हुनुहुन्छ। त्यही तरिकाले समादरणीय विकास प्रसाद थापाजी हाम्रो ठुलो ढोलकमा हुनुहुन्छ। राम उपाध्याय अत्यन्तै व्यक्तित्व, उहाँको कपाल पनि लगभग कम्मर आउने बेला भइसकेको छ। श्रद्धेय राम उपाध्यायजी अकोप्याडमा र मादलमा, श्रद्धेय हाम्रो प्रकाश जीसी व्यक्तित्वहरू हुनुहुन्छ। हामीलाई सहयोग गर्ने पाठ पारायणमा कमल कृष्ण गुरु र स्थानीय गुरुजी बहुतै सहयोग गर्नुभएको छ। यो मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष कार्यवाहक अध्यक्ष केदार तिमिल सिन्हा, यो मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी, ज्येष्ठ नागरिक, यो हल नजिकै हामी छौँ, तमाम भक्तजनहरू जसले हामीलाई कालिका एचडीका माध्यमबाट, फेसबुकबाट, हाम्रो पात्रोबाट देश विदेशमा हेरिरहनु भएको छ। हामी यो घुमारी घाटमा बनिरहेको 40 कोठे आमा आश्रम हामीले अखण्ड दीपको प्रारम्भ गरिसकेका छौँ र यहाँ 108 पिपलका वृक्षहरू, 108 शिवलिङ्ग, 108 किसिमका तुलसीका मठहरू, 20 कोठे सन्त निवास, प्रवचन हल, अग्निशाला, राधाकृष्ण मन्दिर लगभग पूर्ण हुने थालिसकेको छ। यी सम्पूर्ण कार्यको सेवाका लागि उत्तर वाहिनी क्षेत्र र माता जगत जननी माता भ्रामरी देवी प्रकट भएको यो घुमारी भ्रामरी भन्दै घुमारी भएको यो परम पवित्र पावन क्षेत्र कालीगण्डकीको यो परम पवित्र देवघाटबाट लगभग 1 घण्टा माथि उत्तरतिर जाँदा कालीगण्डकीको किनारमा यो परम पवित्र आश्रम छ। म तमाम भक्तहरूलाई आह्वान गर्छु, हजुरहरूले प्रचार गरेर टेलिभिजनबाट, त्यस किसिमको फेसबुकबाट, हाम्रो पात्रोको यो एप्सबाट पनि हजुरहरूले यो कालिका एचडी को कार्यक्रम हेर्दै हुनुहुन्छ। ती तमाम भक्तहरू जसले हामीलाई सल्लाह सुझाव र प्रेम र आमाप्रति श्रद्धा गर्ने इच्छा गर्नु भएको छ भने 98511 37158 नम्बर र 98541045 दुईवटा नम्बर हामीले टेलिभिजनको स्क्रिनमा पनि राख्नेछौँ। यो सुरजजीले यसको व्यवस्था मिलाइदिनु अनुरोध गर्छु। मेरो मालाभन्दा मुनि टक्क देखिने गरी यी दुईवटा आमा आश्रममा सहभागी बनौँ भन्ने किसिमले सविताजीलाई यो थाहा छ, त्यही किसिमले रेन्डर गरिदिन पनि म निवेदन गर्दै आउनुहोस् श्रद्धालु भक्तजन। आजका दिनबाट अब हजुरहरूले 11 बजेदेखि 3 बजेसम्म कालिका एचडी को कार्यक्रममा प्रत्यक्ष हामी यहाँ अहिले बोल्दैछौँ, हजुरहरूले टिभीमा हेर्दै हुनुहुन्छ। यसलाई हाम्रा भाषामा, आधुनिक भाषामा लाइभ भन्छन्। अब धेरै भक्तहरू जसले जहाँबाट हेरिरहनु भएको छ, यो विशेष कार्यक्रम हो आमा आश्रमको सहयोगको लागि। दुनियाँमा मलाई लाग्छ इतिहासमै भारत र नेपालका कुनै पनि स्थानमा आमा आश्रमबाट सञ्चालित आश्रमहरू छैनन्। अनाथ आमाका लागि कोठा दान गर्न सक्नुहुन्छ, आजीवन धर्मपुत्र अभिभावक सेवा बनेर सहयोग गर्न सक्नुहुन्छ, शिवलिङ्गको दाता बनेर सहयोग गर्न सक्नुहुन्छ, तुलसी मठ निर्माण गरिदिएर सहयोग गर्न सक्नुहुन्छ। यो इतिहास रचने कार्य, ठुल्ठुला धार्मिक मठ मन्दिरहरू जो बनिसकेका छन् त्यसमा लाखौं रुपियाँ लगानी गरे पनि हजुरको इतिहास बन्दैन। तर यो घुमारी घाटमा नयाँ आश्रम बनेका हुनाले यति बेला हजुरले लगानी गर्नुभयो भने इतिहास रचने काम हुन्छ। किन त भन्नाले फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन, पहिलो प्रभाव भनेको अन्तिम प्रभाव हो। यो पहिलो प्रभाव पार्नका लागि हजुर हामी देश विदेशबाट जुट्नु छ र कालिका टेलिभिजनका माध्यमबाट 15 दिनसम्म लाइभ भएको यो कार्यक्रममा हजुर हामी आबद्ध हुनु छ। मलाई अत्यन्तै माया गर्ने र हामी सबैलाई भगवानका परम भक्त श्रद्धेय हाम्रो गैरेजी ज्ञानु गैरेजी आउनु भएको छ, ताली बजाएर स्वागत गरौँ। नाम मैले ठक्क बिर्सिसकेको छु। रमेश गैरेजी भजन गायक समेत हुनुहुन्छ। भरतपुर महानगरपालिका लुङकुको धेरै सामाजिक व्यक्तित्व, उद्योगी, युवा व्यवसायी समेत हुनुहुन्छ। म रुद्राक्षको माला लगाएर स्वागत गरिदिनु हुन म श्रद्धेय कर्ता मातालाई म अनुरोध गर्छु, ताली बजाएर स्वागत गरौँ।
पशुपति लम्साल बुवा सबै भक्तहरूलाई रुद्राक्षका मालाले सम्बोधन गरिदिँदै आउनुहोस् अब श्रीमद् भागवतको कथा सुरु गरौँ। श्री गणेशाय नमः। हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। सच्चिदानंद रूपाय विश्रुतपत्यदितवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जय बोलो सद्गुरुदेव भगवान को जय। भगवान अनंत हुनुहुन्छ। भगवान का दिव्य पावन चरित्रहरू अनंत छन्। हरि अनंत, हरि का कथा अनंत। उनै अनंत भगवान का नाम अनंत, काम अनंत, रूप अनंत, लीला अनंत छन्। उनै अनंत दिव्य भगवान का पावन चरित्रहरू नैमी सारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सूतना मेरेका गुरुजीले आज्ञा गर्दै जानु हो। यही कथाका उपरमा दिव्य तरिकाले हजुर हाम्रा बीचमा चर्चा परिचर्चा हुँदै जाँदा श्रीमद् भागवत नाम गरिएको ग्रन्थको माध्यमबाट अनाथ आमाहरूको सेवा संरक्षण गर्ने कार्यमा हजुर हामी लाग्नु पाइने भो। जय बोलो भागवत भगवानको जय। हाम्रो
दलबहादुर जी आउनुभयो स्वागत छ जय हो महाकालेश्वर भरतपुर 10बाट दलबहादुर ढकालजी बहुतै सामाजिक व्यक्तित्व हुनुहुन्छ हामीलाई माया गर्ने 68 सालदेखि सन्त श्रेष्ठजी दलबहादुरजी जय हो स्वागत गर्छु म उनै परमात्माको दिव्य पावन चरित्र जन्म जन्मान्तरका भाग्यको उदयले त्यस किसिमको तरिकाले प्राप्त हुन्छ प्यारे भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं चलवति पुरुषो यदा वै अज्ञान हेतु कृतमोहमदान्धकार नाशं विदाय हि तदुदयति विवेक जन्म जन्मान्तरका भाग्यको उदय भयो भने साक्षात् परब्रह्म परमात्मा मेरो भगवानको कथा सुन्न पाइन्छ प्यारे हामीले बुझ्नु पर्छ सामान्य मानवले राम्रो तेसिमको घर घडिएरी श्रीमान श्रीमती र छोराछोरीको पढाइ देख्यो भने भाग्यले पाएँ भाग्यले बन्यो भनेर भाग्यको शब्द प्रयोग गर्ला तर सन्त मलात्मा विद्वान महात्मा योगी देनी जोगी वैरागी त्यागीले भाग्यलाई सामान्य लौकिक चिजहरू प्राप्त गरेका खण्डमा भाग्य बोल्दैनन् भाग्य त त्यति बेला उदय हुन्छ प्यारे मेरो परमात्माको कथा सुन्न पाइयो मेरो भगवानका कथामा नाच्न र रम्न पाइयो घरै बसेर आनन्द लिएर उनैको तेसिमको चिन्तनमा समय बिताउन पाइयो भने यो भगवानको भाग्यको उदयले मात्र प्राप्त हुन्छ ससङ्गते निसङ्गत्वं निसङ्गते निर्मोहत्वं निर्मोहत्ते निश्चलितत्वं निश्चलितत्ते जीवन मुक्तं सत्सङ्गले निस्सङ्ग गराउँछ निस्सङ्गले निर्मोह गराउँछ निर्मोहले यो संसार सेरो र फेरो सबै मेरो भन्ने छोडेर हामी सबै भगवानका भन्ने बुझाउन थालेका दिनदेखि भगवानको तेसिमको कृपा पर्छु भनेर सम्झ अरे चञ्चल भयो मन चञ्चल भयो मन लयौ कृष्ण वृन्दावन चञ्चल भयो मन चञ्चल भयो अरे यमराजले सोध्यो भने के बताउने होला हो गल्ती गरियो माया जालमा परियो गल्ती गरियो माया जालमा परियो गल्ती गरियो माया जालमा परियो गल्ती गरियो
संसारबाट दिव्य तरिकाले मुक्तिको लागि तेरो र मेरो भन्ने भावना हटेर साक्षात परब्रह्म परमात्माको सेवाका लागि हामी जुटेका खण्डमा उनै परमात्माको दिव्य कृपाका माध्यमबाट अहिलेका पावन बेलामा मेरो परमात्माको दिव्य किसिमको सेवा हुन्छ। जय बोलो भागवत भगवानको जय। त्यही सत्सङ्ग नाम गरेको तेसिमको कृपा हामीले सत्सङ्गका माध्यमबाट अघिल्तिर बढाउँदै जानु छ। अहिलेका पावन बेलामा सत्सङ्गते निसङ्गत्वम निसङ्गते निर्मोहत्वम निर्मोहते निश्चलितत्वम निश्चलितते जीवन मुक्तम भन्ने प्रमाणले जीवन मुक्त हुनका लागि साक्षात परब्रह्म परमात्मा नारायणका कथामृत उनै परमात्माको दिव्य चिन्तन मनन र कीर्तनका माध्यमबाट प्राप्त हुन्छ। त्यो हजुर हामी सबैलाई सत्सङ्गको माध्यमबाट प्राप्त भएकै छ। जय बोलो भागवत भगवानको जय। राधा सर्वेश्वर भगवानको जय। त्यही सत्सङ्ग अहिलेका पावन बेलामा हजुर हामी दिव्य तरिकाले प्राप्त गरिरहेका छौँ। प्यारे जन्म जन्मान्तरको भाग्यको उदयले प्राप्त हुने यो श्रीमद् भागवत नाम गरेको कथा अहिलेका पावन बेलामा हाम्रा अघिल्तिर बढ्दै गएको छ। भागवत भनेको के हो? श्रीमद् भागवत भन्नाले श्री भनेको लक्ष्मी, मत भनेको युक्त, लक्ष्मीले युक्त भएको तेसिमको कथालाई भागवत भनेर भन्छन्। उनै परब्रह्म परमात्मा श्री हरिको तेसिमको लक्ष्मीले युक्त भएको पावन कथा अहिलेका पावन बेलामा अघिल्तिर बढाउँदै लिएर गइएको छ। श्री भनेको लक्ष्मी, मत भनेको युक्त, लक्ष्मीले युक्त कथालाई भागवत भन्छन्। जय बोलो भागवत भगवानको जय। राधा सर्वेश्वर भगवानको जय। उमामहेश्वर भगवानको जय। राधा सर्वेश्वर भगवानको जय। श्रीमद् भागवतका चारवटा अक्षरले श्री भनेको लक्ष्मी, मत भनेको युक्त भन्ने बुझ्नु छ। भा भनेको भक्ति हो, ग भनेको ज्ञान हो, व भनेको वैराग्य हो, त भनेको तारण हो। भागवतका चारवटा अक्षरले सत्य त्रेता द्वापर कलीमा समान रूपले गान गरिएको बुझाउँछ। भा शब्द कृति वचनो, ग शब्द ज्ञानवाचक, सर्वेष्ठ वचनो वश्च तस्मात् भागवतं विदुः। भाति सर्वेषु लोकेषु गीयते नारदादिभिः वर्तते सर्वशास्त्रेषु तस्मात् भागवतं विदुः। सबै शास्त्रहरूमा समान रूपले गाइएको प्यारे सारा पुराणहरूको सारका रूपमा लिएको ग्रन्थ, सारा लोकहरूमा गान गरिएको ग्रन्थ भागवत हो। जय बोलो भागवत भगवानको जय। भागवत सुनेपछि सुन्नु पर्ने कुरा सारा सुनियो। भागवत सुनेका खण्डमा सुन्नु पर्ने सबै कुरा बाँकी छ दलबहादुरजी। नसुन्नु पर्ने कुरा मात्र सुनेर आइयो। श्रीमद् भागवत पितृ मुक्ति गर्ने ग्रन्थ हो। भागवतका कृपाले अगतिमा परेका, गाडीले ठोकिएर मरेका, सर्पले डसेर मरेका, कोरोनाले मरेका, हस्पिटलमा मरेका, तेसिमका बिरामी भएर मरेकाको गति मुक्ति हुँदैन, शास्त्र प्रमाण छ। तर भागवतका कथामा, आमाश्रमका सेवामा, आमाश्रमको अखण्ड बत्तीमा केही न केही तेसिमको सेवा भाव परेका खण्डमा भागवतका कृपाले त्यगतिमा परेका तेसिमका व्यक्तिको मुक्ति बनाएर जान्छ। जय बोलो भागवत भगवानको जय। कृष्णचन्द्र भगवानको जय। राधा सर्वेश्वर भगवानको जय।
रे धुन्धुकारी नाम गरेको तिसिमको पापीको मुक्तिका लागि अहिलेका पावन बेलामा तिसिमको तरिकाले अघिल्तिर बढेर जाँदा गौकर्ण नाम गरेका दिव्य तिसिमका व्यक्तित्वले अहिलेका पावन बेलामा कार्य सम्पन्न गराउनुभयो। जय बोलो भागवत भगवानको जय। 30 प्रमाणका आधारमा भागवत दिव्य तरिकाले पितृमुक्ति गराउने ग्रन्थ हो। जय बोलो कृष्णचन्द्र भगवानको जय। रे भागवत भन्नु भयो सुख स्वामीले, भागवत भन्नु भयो सुख स्वामीले। अरे सुन जति पार भए सुनौ हामी। भागवत भन्नु भयो सुख स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नु भयो सुख स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत सुनेर पार तरने हो। भागवत सुनेर पार तरने हो। रे जिंदगी को बरसाइमा गईले मरने हो। भागवत सुनेर पार तरने हो। जिंदगी को बरसाइमा गईले मरने हो। भागवत सुनेर पार तरने हो। जिंदगी को बरसाइमा गईले मरने हो।
श्रीमद् भागवतमा 335 अध्याय 12वटा 23 स्कन्द, त्यही तरिकाले 18,000 श्लोकले युक्त भएको ग्रन्थ भागवत हो। मद्वयम वद्वयम चैव वत्रयम व चतुष्टयम अनाकलिङ्ग पुष्काणि पुराणानि पृथक पृथक भन्ने प्रमाणले मबाट 2वटा पुराण, मत्स्य पुराण, मार्कण्डेय पुराण, भबाट 2वटा पुराण, भागवत र भविष्य पुराण, वबाट ब्रह्म वैवर्त वामन र विष्णु पुराण, ब्रबाट ब्रह्माण्ड पुराण, ब्रह्माण्ड पुराण, ब्रह्म वैवर्त पुराण, वायु पुराण अथवा शिव पुराण, अबाट अग्नि पुराण, नाबाट नारद पुराण, लिङ्गबाट लिङ्ग पुराण, स्कन्दबाट स्कन्द पुराण, दिव्य तरिकाले नारदबाट नारद पुराण गरेर 18 पुराण मध्येमा भागवत 18 पुराणको सारो। जय बोलो भागवत भगवानको जय, राधा कृष्ण भगवानको जय, उमामहेश्वर भगवानको जय। श्रीमद् भागवत साक्षात् परब्रह्म परमात्मा अहिलेका पावन बेलामा साक्षात् परमात्मा श्रीहरिका कृपाले मात्र सुन्ने ग्रन्थ हो। भगवानको वचन कसैले सुन्न चाहेका खण्डमा म आए मेरो पूजा गरिएछौ, तिम्रो इच्छा के हो भनेर नारायण कलियुगमा आउने चलन छैन होइन। भागवत कथा कसैले सुन्यो भने प्यारे साक्षात् परब्रह्म परमात्माको वचन सुनेको फल मिल्ने भावनाले भागवत नारायणको वचन हो। भक्त्या भागवतम शास्त्रम विद्याया न च टीकया, भागवत भक्तिको ग्रन्थ हो। यो पढेर रट्दैमा घोकेर याद गर्दैमा तेसिमको तरिकाले विद्वता लिँदैमा भागवतको कथा हुँदैन। भागवत हुनका लागि त भक्ति चाहिन्छ। भागवत तेसिमको गायत्रीको टीका हो प्यारे, पुराणको तेसिमको सार तत्व 18 पुराणको सार तत्व भागवत हो। भागवतलाई सन्तहरूले कुनै माताले आफ्नो अनुहारको तेसिमको टीकालाई हेर्नु पर्यो भने, ओठमा लगाएको रातोलाई हेर्नु पर्यो भने, आँखामा लगाएको कालोलाई हेर्नु पर्यो भने, गालामा लगाएको सेतो हेर्नु पर्यो भने, यति मन्टोबाट माथितिर कति धेरै लाउनु पर्यो। आँखा यति नजिकै कालो दल्न पर्ने, ओठमा रातो दल्न पर्ने, गालामा सेतो दल्न पर्ने, यतिलाई धेरैलाई गर्नु पर्दैन। यो सबै हेर्नु पर्यो देख्नु पर्यो भने ऐनाको सहायता लिनु पर्छ झलल। तर प्यारे कसैले आत्माको ऐना हेर्न चाह्यो, हृदयको तेसिमको ऐना चाह्यो। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिन्जरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। कसैले म को हुँ कहाँबाट आएँ भनेर प्रश्न गर्यो र तेसिमको तरिकाले उत्तर कसैले खोज्यो भने भागवतको कथा कालिका एसडीबाट घरै बसेर हेर। भागवतका कथाले म को हुँ भन्न सिकाउँछ। जय बोलो भागवत भगवानको जय। भागवत साक्षात् तेसिमका पितृको उद्धार गर्ने ग्रन्थ भएको हुनाले अघि नै भनिएको छ, भक्ति ज्ञान र वैराग्य जागृति गर्ने भागवतको कथा हो। भागवत तेसिमका सुनेपछि 18 पुराणको सार कथा सुनियो। भागवत तेसिमको कतिचोटि सुन्ने कसैले सोध्यो भने यावत पर्यन्त मोक्ष नभवति तावत पर्यन्त शृणोति। भागवत जति सुन्यो त्यति मिठो हुन्छ।